प्रतिनिधि सभामा जनप्रतिनिधिका रूपमा प्रतिनिधित्व गर्ने र नीति निर्माण प्रक्रियामा प्रत्यक्ष सामेल हुने सांसद हरिनारायण रौनियार अर्थात पप्पु तिनै रौनियारको पप्पु कन्स्ट्रक्सनले ठेक्का सम्झौता विपरीत लामो समय अलपत्र छाडेको र अहिले मापदण्ड बाहिर गएर निर्माण सम्पन्न गरेको यो कालीमाटीको पुल ठेक्का सम्झौता अनुरूप यो पुल बैसठी मिटर लामो हुनुपर्छ दुवैतर्फ जङ्ग संरचनामा मापदण्ड अनुसारको आरसिसी पिल्लर र बीचको बाँकी तिस मिटर भागमा प्रिस्टेज कङ्क्रिट तार हाल्नुपर्ने उल्लेख थियो तर ठेक्का हात परेपछि पप्पु कन्स्ट्रक्सनले राजनीतिक आड र प्रभावमा यो पुल सम्झौता बाहिर गएर निर्माण गर्यो सहरको मध्य भागमा सधैँ सवारी चाप हुने पुल निर्माणमा गुणस्तरहीन निर्माण सामग्री प्रयोग गरेको पुष्टि भएपछि पटक टक काम रोक्न र बनेको संरचना भत्काउन संसदीय समिति र सरकारले निर्देशन दियो तर पप्पूले न संसदीय समितिलाई टेर्यो न विभागीय मन्त्रीको निर्देशन नै मान्यो निष्कर्ष निकालेर त्यहाँ अर्को पुल बनाउनु पर्छ त्यति मात्र होइन यहाँ बागमतीको पुल पनि रणाको देखाएर अरूलाई जिम्मा दिएर पनि बनाउनु पर्यो सहरी विकास आयोजना र निर्माण कम्पनी बीच दुई हजार एकहत्तर असारमा बैसठी मिटर लामो पुल तिन वर्षभित्रै निर्माण सम्पन्न गर्ने सम्झौता भएको थियो दुई हजार चौरात्तर सालमा ठेक्का सम्झौता अनुसारको समय गुज्रिसकेपछि पप्पुले रातारात कमसल सामग्री हालेर दुई साल भदौमा बाँकी रकम भुक्तानीसँगै पुल हस्तान्तरणको प्रयत्न गर्यो तर डिभिजन सडक कार्यालय काठमाडौँले पप्पूको माग अनुसारको दुई करोड रुपियाँ भुक्तानी पनि गरेन र पुल गुणस्तरहीन मापदण्ड विपरीत बनेको निष्कर्ष निकाल्यो विभागका अनुसार पुलमा पप्पू कम्पनीले एकतर्फी रूपमा पाँच एमएम कम रेडियसको तार प्रयोग गरेको छ ठेक्का सम्झौतामा यो पुलको बीचको तिस मिटर खण्ड अड्ड्याउन एक सय पचास एमएम रेडियसको पन्ध्रवटा लट्ठा दुवैतर्फ तान्नुपर्ने उल्लेख छ कम रेडियस भएको लट्ठा हालेपछि विवाद सुरु भए पनि पप्पुले एसियाली विकास बैङ्क एडिभीको बिस करोड तेह्र लाख ऋण सहयोगमा बनेको पुलका नाममा अठार करोड लागिसकेको छ टेकुको केसमा चाहिँ त्यहाँ टेन्डन टेन्डन वायरको डायमिटर नपुगेको भन्ने कुरो आएको थियो टेन्डन वायर भनेको के भन्छ त्यो प्रिस्टेस पुल हो प्रिस्टेज पुललाई हामीले चाहिँ पहिल्यै स्टेज दिनलाई एउटा वायर प्रयोग गरेको हुन्छ जसलाई पछि ढलान गरिसकेपछि तन्काइन्छ त्यो डायमिटरमा डिभिट भएको र अरू पनि इस्युहरू छन् त्यो चाहिँ मुख्य इस्यु यो भएको थियो र यसमा चाहिँ उसले जुन चेन्ज गर्यो त्यो चाहिँ प्रायर प्रप्रुभल नलिएर गरेको स्थिति भएको हुनाले त्यो चाहिँ रिजेक्सनमा गएको हो अब त्यो चाहिँ कस्तो भनेपछि हामीले रिजेक्सन गरिसक्यौँ कन्ट्र्याक्टरले मेरो ठिक छ भनेर त्यो विवाद नसल्टिएको हुनाले त्यो स्थिति आएको देखिन्छ देशका विभिन्न भागमा यस्ता दर्जनौँ पूर्वाधार ओगटेर विकास निर्माणलाई अस्त व्यस्त बनाइरहेको पप्पुकै बदे नियतको शिकार भएको तिन र बानेश्वर जोड्ने नेटवर्क आर्क ब्रिज अहिले पनि यो अवस्थामा छ पुलको जग आवश्यक गहिराईसम्म नपुर्याई स्ट्रक्चर उठाएको पाइएपछि बन्दा बन्दैको पुल निर्माण रोकिएको हो तर यस्ता अनियमितता मच्याउने अथवा राज्यको विकास निर्माण बजेट दोहनका लागि आयोजना होल्ड गरेर बस्ने निर्माण व्यवसायमाथि कारवाही हुन सकेको छैन नागरिकले तिरेको कर र दात्री निकायहरूबाट ऋण जुटाएर बनाएका यस्ता संरचनाहरू निश्चित ठेकेदार पोस्ने र राजनीतिक कर्मीहरू मोटाउने धन्दाका रूपमा देशैभरि विकास भइरहेको छ यो पुल त्यसैको एउटा उदाहरण हो बागमती टेलिभिजनका लागि क्यामेरामा नितेश माथेमा र गौरव अधिकारीका साथ यशोदा भण्डारी काठमाडौँ